हरि ओं गजाननं भूतगणादिसेवितं कपीथजम्बोफलचारुभक्षणम् उमासुतं शोकविना नमामि विघ्नेश्वरपादपङ्कजम् युट्युब च्यानललाई अवलोकन गरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमन दर्शक श्रोता सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री गणेश पुराणको दिव्य कथालाई लिएर उपस्थित भइसकेका छौँ हिजोको दिनमा हामीले उपासना खण्डको एघार र बाह्र अध्यायलाई यहाँहरूका समक्षमा श्रवण गराइसकेका छौँ आउनुहोस् आज तेह्र र चौध अध्यायलाई यहाँहरूका समक्षमा प्रस्तुत गर्नेछौँ सुरुमा मङ्गलाचरण पुष्पाञ्जली गरौँ तत्पश्चात कथाका प्रसङ्गहरूलाई हामीहरू अगाडि बढाउनेछौँ हरि ओं गणेशो वः पायात् प्रणमत गणेशं जगदिदं गणेशेन त्रातं नम इह गणेशाय महते गणेशान्नास्त्यन्यत् त्रिजगति गणेशस्य महिमा गणेशे मित्तं निवसतु गणेशत्वमव माम् ॐ श्रीगणेशाय नमो नमः अथ त्रयोदशोऽध्यायः व्यासजीले भन्नुहुन्छ पञ्चमुख सदाशिव चतुर्मुख ब्रह्माजी र सहस्र शीर्षा अथवा सहस्र शिर हुनुभएका नारायणले वरदायक गजानन भगवानको श्री गणेशदेवको स्तुति कसरी गर्नुभयो तब यस्तो प्रकारको प्रश्न सुनिसकेपछि ब्रह्माजीले भन्नुहुन्छ प्रसन्न र विघ्नेश श्री गणेशको कृपा दृष्टिबाट निर्मल बुद्धि प्राप्त गर्ने ब्रह्मा शिव र नारायणले त्यसबेला अनुसारको स्तुति विन्ती गर्नुभयो ब्रह्मा विष्णु महेश ले संयुक्तरूपे भो अजन् निर्विकल्पं निराकारमानन्द परम परं निर्गुणं निर्विशेषं निरीहं परब्रह्मरूपं गणेशं भजे भगवान् ब्रह्मा विष्णु महेश्वरले संयुक्त रूपले स्तुति स्तुतिविन्ती गर्नुभयो अझ निर्विकल्प निराकार एकस्वरूप निरान अद्वैत आनन्दपूर्ण परात्पर निर्गुण निर्विशेष त्यस्तै गरेर निरीह परब्रह्म रूप भगवान श्री गणेशलाई हामी भज्दछौँ गुणातीत हुनुभएका आद्य चिदानन्द स्वरूप हुनुभएका चिदाभासकर्ता सर्वत्र विद्यमान सर्वज्ञ ज्ञानगम्य मुनिहरूद्वारा योग्य र आनन्दरूप स्वरूप भगवान श्री गणेशलाई भज्दछौँ जो जगतका कारण हुनुहुन्छ कारणका पनि कारण कारणका रूप आदि देव रूप आदि सुख रूप आदि युग रूप गुणहरूका स्वामी जगत व्यापक विश्व विश्ववन्दनीय र देवताहरूका आराध्य परब्रह्म श्री भगवान गणेशको हामीहरूले भजन गर्दछौँ रजो गुणको सम्पर्कबाट ब्रह्माजीका रूपमा अवतीर्ण वेदका विशेषज्ञ सदा सत्कार्यमा लिन रै भइरहने हृदयद्वारा ध्यय स्वरूपले भएका जगतका सृष्टिकर्ता र सबै विद्याका निधि परब्रह्म रूप भगवान श्री गणेशलाई हामी नमस्कार गर्दछौँ यस्ता प्रकार ब्रह्मा विष्णु रहेश्वर ने पुनः स्तुति बिंती गभ सदा सत्वगुण को संपर्क में रहने हने आनंदपूर्वक लीला विहार कर देवतत्व का विरोधी पर संसार का रक्षक अनेक प्रकार का अवतार लीए धर्म को रक्षा करते दुष्ट को नाश कर रक्त का हृदय में रहकर अंधकार नाश कर विष्णु का रूप में रहने भाई भगवान श्री गणेश बारम्बार नमस्कार करमो गुण सम्पर्क गर्नुहुने रुद्र रूप जगतका धर्ता त्रिनयन भक्तलाई संसार सागरबाट पार लगाउनुहुने ज्ञानका हेतु र अनेक शास्त्रहरूको उपदेश दिएर भक्तहरूलाई सत्कर्म एवं पुरुषार्थ गर्न अभिप्रेरित गर्नुहुने सदाशिवरूप भगवान श्री गणेशको हामीले वन्दना गर्दछौँ अन्धकारको पुञ्जलाई हटाउनु हुने मानिसका हृदयमा रहेको अज्ञानलाई निरस्त गर्नुहुने यजु साम अथर गर्न र अथर्वेद रूपत्रयीका सारतत्व सबैलाई पार लगाउनु हुने परब्रह्मका नामबाट प्रसिद्ध हुनुभएका मुनिहरूलाई ज्ञान प्रदान गर्नुहुने र विकारलाई टाढा हुने सदा ब्रह्मरूप श्री सूर्यका रूपमा प्रकाशमान हुनुभएका भगवान श्री गणेशलाई बारम्बार नमस्कार गर्दछौँ संसारमा आफ्नो किरण समूहद्वारा वनस्पति र औषधिहरूलाई रसमय हुने अमृत वर्षी कलशद्वारा अथवा अमृतवर्षी कलाद्वारा देवताहरूलाई तृप्त एवं सन्तुष्ट तुल्याउनु हुने सूर्य किरणबाट उत्पन्न सन्तापलाई हटाउनुहुने र नक्षत्रहरूका नायक चन्द्र बार रूप भगवान श्री गणेशको हामीले बारम्बार वन्दना गर्दछौँ प्रकाश रूप आकाश रूप वायु रूप विकारका आदिकारण कलाका विकासक एवं संहारक अनेक क्रिया र अनेक शक्तिका प्रमुख स्रोत भगवान श्री शक्ति रूप यस्ता प्रकारका भगवान श्री गणेशलाई वन्दना गर्दछौँ प्रकृतिमा प्रकृतिका रूपमा रहनुहुने महत्त्वत्वका रूपमा संसारमा व्याप्त हुनुहुने पृथ्वीरूप जलरूप दिक्पालरूप असतरूप सतरूप र जगतका एकमात्र कारण विश्व ब्रह्माण्डका रूप भगवान श्री गणेशको वन्दना गर्दछौँ जुन मानिसले हजुरका चरण युगलमा आफ्नो मन लगाउँछ त्यसले विघ्नका समूहबाट उत्पन्न गरिने पीडा भोग्नु पर्दैन विशाल एवं चहकिलो सूर्यमण्डलमा रहेको प्राणीले अन्धकारको पीडा किन भोग्नु पर्छ र विश्वम्भर आद्यरूप हे गणेश देव धेरै वर्षसम्म हजुरका चरण कमलको आश्रय नपाएर हामी अज्ञानवश जगतमा भौँतार्यौँ अहिले हजुरको कृपाबाट हजुरका चरण कमलको दर्शन गर्ने अवसर पायौँ हामी शरणागत छौँ हाम्रो रक्षा गर्नुहोस् तब ब्रह्माजीले भन्नुभयो हे महामुनि यसरी ब्रह्मा विष्णु र शिवजीद्वारा स्तुति गरिएका भगवान श्री गणेश उहाँहरूप्रति अत्यन्त प्रसन्न हुनुभयो र परम कृपाले युक्त भएर उहाँले त्रिदेवलाई भन्न थाल्नुभयो श्री गणेश उदर्थ क्ले प्रीतोहा भगवान गणेशले भन्नुहुन्छ जुन प्रयोजनका लागि हजुरहरूले धेरै कष्ट भोग्नु पर्यो र जुन प्रयोजनका लागि यहाँ हजुरहरू आउनुभएको छ त्यो कुन प्रयोजन हो मलाई हजुरहरूले विस्तारपूर्वक बताउनुहोस् म हजुरहरूको स्तुतिबाट प्रसन्न भएको छु मबाट आफूले चाहेको प्रधान हजुरहरूले प्राप्त गर्नुहोस् हे त्रिदेव हजुरहरूको अथवा हजुरहरूले भाव विभोर भएर जुन मेरो स्तोत्र पाठ गर्नुभएको छ यो स्तोत्र मेरो आज्ञाबाट संसारमा स्तोत्र राजाका रूपमा विख्यात हुनेछ जुन बुद्धिमान मानिसले प्रातः कालमा सबेरै उठेर यो स्तोत्रको पाठ गर्दछ र जुन शुद्धाचरण भएको मानिसले भक्तिभावले ओतप्रोत भएर तिनवटै सन्ध्यामा यो स्तोत्रको पाठ गर्दछ त्यसले पुत्र सम्पत्ति सन्तान र चिताएका सम्पूर्ण प्रकारका विषयहरू प्राप्त गर्छ त्यो अन्त्यमा परब्रह्म भएर ब्रह्मानै हुन्छ तब ब्रह्माजीले भन्नुभयो भगवान श्री गणेशको दृष्टिबाट रजोगुण तमगुण र बाट पैदा भएका ती तीन देवताहरू भगवान श्री गणेशको त्यो वचनलाई सुनेर अत्यन्तै सन्तुष्ट भए अनि त्रिदेवले भन्नुहुन्छ सृष्टि र संहारका विधायक हे भगवान श्री गणेश यदि हजुर सन्तुष्ट हुनुहुन्छ भने हजुरका चरण कमलमा हाम्रो निष्कलङ्क र निरन्तर भक्ति रहोस् हे गजानन भगवान हामीहरूले कुन कर्तव्य पालन गर्नुपर्दछ त्यो पनि हजुरले आज्ञा गर्नुहोस् हामीले चाहेको वरदान यही नै हो तीन देवताहरूको प्रार्थनालाई सुनेर भगवान श्री गणेशले भन्नुभयो हे भाग्यशाली देवताहरू हो हजुरहरूको ममा दृढ भक्ति हुनेछ जसरी हजुरहरूले ठुला ठुला कष्टलाई पार गर्न सक्नुहुन्छ ती छुट्टा छुट्टै कार्यहरू हजुरहरूको प्रसिद्धिका लागि म बताउँछु हे विधाता तपाईँ रजो गुणबाट पैदा हुनुभएको छ त्यसै कारणले तपाईँ सृष्टिकर्ता हुनुहोस् हे विष्णु तपाईँ सत्वगुणबाट उत्पन्न हुनुभएको छ र व्यापक पनि हुनुहुन्छ तसर्थ हजुरले जगतको पालना गर्नुहोस् हे शिवजी तपाईँ तम गुणबाट पैदा हुनुभएको छ त्यसै कारण तपाईँ संसारका संहारक देवता बन्नुहोस् तब यस्तो प्रकारको कुरालाई सुनिसके पछाडि ब्रह्माजीले भन्नुहुन्छ हे भगवान श्री गणेशले मलाई अर्थात् ब्रह्माजीलाई वेदशास्त्र पुराण सृष्टि शक्ति र अन्य विद्याहरू पनि आदरपूर्वक प्रदान गर्नुभयो भगवान श्री गणेशले विष्णुलाई योगबाट स्वच्छन्द रूपमा विचरण गर्ने सामर्थ्य प्रदान गर्नुभयो भगवान् श्री गणेशले शिवजीलाई आफ्ना एकाक्षरी मन्त्र सडाक्षरी मन्त्र सबै शास्त्र र सम्हार शक्ति पनि प्रदान गर्नुभयो त्यसपछि मैले अर्थात् ब्रह्माले दुखी मनले अर्थात् आफ्नो मनलाई अत्यन्त दुखी गराउँदै त्रिलोकिका स्वामी अनि जगतका गुरु वरदायक श्री गणेशलाई हात जोडेर प्रार्थना गरेर भन्न थाले ब्रह्मोच ब्रह्माजीले भन्नुहुन्छ यथा गृहित यथावक बाच्या बाच्या दिन तथाकविधा सृष्टि किञ्चन ब्रह्माजीले भन्नुहुन्छ जस्तै अविधा लक्षण र व्यञ्जना जस्ता शब्द शक्तिसँग अपरिचित मानिसले अर्थ र अनर्थको विवेक गर्न सक्दैन त्यस्तै गरेर सृष्टिका अनेक रूप नदेखिकन कुनै रूपमा पनि नयाँ सृष्टि गर्न सकिँदैन हजुरको आज्ञा भङ्ग गर्न मैले कसरी उत्साह गरौँ अर्कोतर्फ सृष्टिको स्वरूप नबुझिकन यहाँ सृष्टि कसरी गरौँ म दोधारमा परे प्रभु यहाँ कुवा हुनुपर्छ र यहाँ पोखरी हुनुपर्छ भन्ने ठाउँ ठम्म्याउन नसकी मैले सृष्टि कसरी गर्न सक्छु ब्रह्माजीको संशयपूर्ण वचन सुनेर प्रभु श्री भगवान गणेशले वेद र शास्त्रका ज्ञाता तर कुल अवस्थामा रहेका ब्रह्माजीलाई दिव्य चक्षु प्रदान गरेर भन्नुभयो भगवान् गणेशले भन्नुहुन्छ गजानन उवाच बहिरन्त शरीरे मे तानि मण्डानी विभ्रमन्ति विभ्रमन्तीकय भगवान गणेशले भन्नुहुन्थ्यो ब्रह्माजी मेरा शरीरका बाहिर र भित्र पनि असङ्ख्य ब्रह्माण्ड घुमिरहेका छन् हजुरले पनि ती ब्र ब्रह्माण्डलाई मेरै शरीरमा भर्खरै हेर्न सक्नुहुनेछ तब ब्रह्माजीले भन्नुभयो त्यसपछि भगवान श्री गणेशले मलाई श्वास वायुले खिचेर आफ्नो उदरभित्र अथवा पेटभित्र पुर्याउनुभयो त्यसबेला मैले डुम्रीको रुखमा फलहरू लटरम्म रहेझैँ र डुम्रीका फलहरूभित्र विभिन्न लामखुट्टे रहे झैँ भगवान श्री गणेशका पेटभित्र अनेक प्रकारका ब्रह्माण्ड देखेँ श्री गणेश भगवान्ले आफ्नो परम तेजबाट आफूमा अन्तर्निहित ब्रह्माण्डहरूमध्ये एउटा ब्रह्माण्डको भेदन गर्नुभयो र त्यसभित्र रहेको सम्पूर्ण सृष्टिको वारपार सबै कुरा बारम्बार विलोकन गर्नुभयो भगवान श्रीगणेश द्वारा देखाइक सृष्टि में ब्रह्मा विष्णु प्रजापति सूर्य वायु वन नदी बादल सागर यक्ष यक्षगंधर्व अप्सरा किन्नर चंद्रमाषिगंधर्व एवं राक्षस साध्यजन पर्वत वृक्ष मानस उद्भिज जरायुज स्वदेज अंडज प्राणी का साथ पृथ्वी सातें पाताल एक्स प्रकार का स्वर्ग सारा संसार मूर्त एवं अमूर्त चराचर को समेत मई दर्शन करें फेरि मैले जुन जुन ब्रह्माण्डको भेदन गरेँ त्यहाँ त्यहाँ ती सबै विषयलाई त्यसरी नै देखेँ ती सारा ब्रह्माण्ड देखेर मेरो मनमा पहिले जस्तो भ्रान्तिको पैदा भयो वास्तवमा मैले ती ब्रह्माण्डहरूको पार पाउन सकिनँ हे वेदव्यास म त्यस बेला कमलको आसनमा बस्न र त्यहाँबाट अन्यत्र जान पनि सकिनँ मैले त्यहीँ बसी बसी, बसी भगवान गजानन श्री गणेश प्रभुको स्तुति गरेँ तब ब्रह्माजीले यस्तो प्रकारले स्तुति गरेँ भनेर बताउनुभयो ब्रह्म हो वंदे देव देवेब गणेश ब्रह्मा नख्याय दंगे अभ्रोडूना सागरे वा कह शङ्खयाता शङ्कराण तिरे हे ब्रह्माजीले भन्नुभयो देवताहरूका पनि देवता मेरा आराध्य देव श्री भगवान गणेशको वन्दना गर्दछु जसरी आकाशका तारा सागरका माछा र नदी अथवा सागरका तिरमा रहेका बालुवाको गणना गर्न सकिँदैन त्यसै गरी भगवान श्री गणेश प्रभुमा रहेका ब्रह्माण्डहरूको गणना गर्न पनि सकिँदैन हे देवताहरूका वन्दनीय परमात्मा हजुरका चरण कमलको दर्शन गरेर म भ्रान्तिमा परेँ भन्नुपर्दा मलाई कति पनि लाज लाग्दैन ज्ञानका सागर हजुर प्रसन्न हुनुभएमा मेरा लागि मोक्ष पनि तुच्छ हुनेछ अरू के नै भनौँ र देवताहरूका स्वामी हे गणेश प्रभु मैले हजुरका पेटभित्र सम्पूर्ण सृष्टिका पदार्थले परिपूर्ण ब्रह्माण्डको दर्शन गरेँ अहिले म उभिन र बाहिर जान पनि असमर्थ छु हजुरबाहेक अरू कुनै मेरो शरण पनि देखेको छैन यस्ता प्रकारले स्तुतिपछि प्रसन्न हुनुभएका अनन्त रूप भगवान श्री गणेशले खिन्न अवस्थामा रहेको मलाई आफ्नो पेटभित्रबाट बाहिर निकाल्नुभयो त्यसपछि भगवान श्री गणेशका शरीरभित्र सुखपूर्वक निदाइरहेका विष्णु र शिवजीलाई पनि भगवान श्री गणेशले बाहिर निकाल्नुभयो मेरा पछि रहनुभएका नारायणलाई उहाँले नाकका पालबाट बाहिर निकाल्नुभयो भने नारायणका पछि रहनुभएका तमोगुणी देवता सदाशिवलाई कानका पालबाट बाहिर भगवान श्री गणेशले निकाल्नुभयो जय जय श्री गणेश पुराणे उपासना खण्डे ब्रह्मस्त्री वर्णन नाम त्रयोदशो विश्राम नारायण हरि हरि श्री हरिहरिय नम अथ चतुर्दशोध्याय सोमाकान्तले तब प्रश्न गर्नुहुन्छ भगवान श्री गणेशका शरीरमा हजारौँ ब्रह्माण्ड देखेपछि ब्रह्माले के गर्नुभयो र उहाँले गजानन भगवानबाट आज्ञा पाएर कसरी सृष्टिक्रमलाई अगाडि बढाउनुभयो तब यस्तो प्रकारको प्रश्नलाई सुनेर भगवान भृगु ऋषिले भन्नुभयो त्यसपछि ब्रह्माजीले मनमने विचार गर्नुभयो म शास्त्र वेद पुराण र आगम जान्दछु ज्ञान विज्ञान सम्पन्न छु श्रराप र वरदान दिन पनि समर्थ छु मैले ब्रह्माण्डहरूको सृष्टिका लागि नाना थरीका रचनाहरूको अवलोकन गरेको छु र यसबेला मैले सृष्टि कार्य गर्न नसक्ने कुनै कारण छैन यसरी विचार गरेपछि कता कता ब्रह्माजीका मनमा अभिमान भरियो म सर्वशक्ति सम्पन्न छु भन्ने ब्रह्माजीले कार्य आरम्भ गर्न लाग्दा हजारौँ थरीका विघ्न आइलागे ब्रह्माजीलाई चारैतिरबाट डरलाग्दा प्राणीले घेर्न थाले जसरी फुलको रसपान गरेर मातेको माहुरीले महको चाकालाई ढाकिदिन्छ त्यसै गरी ब्रह्माजीलाई पनि नाना थरीका प्राणीहरूले घेरे ती प्राणीहरूमध्ये केही तीन आँखा भएका केही पाँच हाथ भुआ झौड़ा भुख भैया कोई सात हाथ भैया कोई तीन खुट्टा मुख भाँचमुख भाई सात मुख भई छुटा भैया अर्थात कोई दसमुख कोई पांच खुट्टा भैया तारी के पात झौड़ा दाँत भैया कोई ठूल ठूल पेट भैया प्राणी थे अनेक रूप ठूल ज्ञान भैया ती प्राणी असंख्य थे ती ठुलो स्वरले चिच्चाएको सुनेर ब्रह्माजी साह्रै डराउनु भयो तीमध्ये केही प्राणीले ब्रह्माजीलाई मुर्खीको प्रहार गरे कुनैले प्रणाम गरे कसैले स्तुति स्तुतिबिन्ती पनि गरे कसैले चार टाउकामा रहेका शिरको त्यो टुप्पीलाई समात्न थाले त्यसबेला ब्रह्माजीका चारै मुखबाट डरलाग्दो हाँसो छुटिरहेको थियो त्यस समयमा कुनै प्राणीले ब्रह्माजीको निन्दा गरिरहेका थिए भने कुनैले प्रशंसा पनि गरिरहेका थिए कुनै प्राणीले ब्रह्माजीको सेवा गरिरहेका थिए कसैले उहाँलाई डोरीले बाँधिरहे थिए भने कसैले उहाँको बन्धन भुकाइरहेका पनि थिए कसैले बन्धनमुक्त भएका भगवान ब्रह्माजी ब्रह्माजीलाई तानेर यता र उता गई गराइरहेका थिए कसैले ब्रह्माजीलाई आलिङ्गन गर्दै थिए कोही उहाँलाई बालक झैँ मानेर चुम्बन गरिरहेका थिए पर्खाल झैँ ठुला पाखुरा भएका कुनै प्राणी ब्रह्माजीका चार मुखमा चार दारी र चार जुङ्गा तानिएर नाचिरहेका थिए यस्तो विचित्रको विपत्ति भोगेपछि ब्रह्माजी पराधीन हुनुभयो चिन्ता र शोकले युक्त भएका ब्रह्माजी म सम्पूर्ण सृष्टि गर्न सिपालु छु भन्ने मनमा जन्मे जमेको ठुलो अभिमानबाट पनि मुक्त हुनुभयो ब्रह्माजी आफ्नै जीवनबाट निराश भइसकेपछि ठुलो मूर्छामा पर्नुभयो मूर्छाको एक मुहुर्त बितिसकेपछि होसमा आएर उहाँले मनबाट गजानन प्रभुलाई सम्झनुभयो त्यसपछि हृदय कारुणिक मुद्रामा भगवान् श्री गणेशको प्रार्थना पनि गर्नुभयो तब भगवान ब्रह्माजीले भन्नुभयो संसारका गुरु हे भगवान गणेश प्रभु संसारको सृष्टि कार्यको अभिभाव बोकेर त्यसमा नित्य लागिरहने मेरा लागि विशाल आयु बाँच्नु एउटा विवशता हो मेरो आयु छोटो छैन संसारबाट तर्न सक्ने निर्मल तत्त्वज्ञान पनि ममा छैन यस पृथ्वीमा जन्मेर हजुरको भजन गरेर कहिले आनन्ददायक मुक्ति पाउन सकुला र कहिले अनुपम आनन्दको साम्राज्य मुक्तिमा रम्न पाउला हे विभू हजुरको कृपा कटाक्षबाट अविस् सिक्त यो तपाईँको भक्त वेदनाले परिपूर्ण छ हजुरका भक्तले दुःख पाउनु भनेको तपाईँलाई नै लज्जादायक विषय हो म चिरायो छु त्यसकारण मेरा लागि मृत्युको विषय कुनै ठुलो कुरा होइन तब भृगुले भन्नुभयो यसरी प्रार्थना गर्ने ब्रह्माजीले तिमीले तपस्या गर भन्ने आकाशवाणी सुन्नुभयो त्यसपछि उहाँले फेरि गजानन प्रभुको प्रार्थना गर्नुभयो आकाशवाणी भएपछि ती अनेक थरी ठुला विघ्नले ब्रह्माजीलाई छाडेर अन्यत्र गए यसरी चिन्तामुक्त हुनुभएका एसएसपी कमलासन ब्रह्माजीले विचार गर्नुभयो बिना मन्त्र र बिना आधार मैले कसरी ठुलो तपस्या गरौँ यसरी व्याकुल चित्त भएका ब्रह्माजी अनन्य मनबाट गजानन गुरु भगवान श्री गणेशजीको ध्यान गर्दै पानीको बिचमा यताउति भ्रमण गर्न थाल्नुभयो मोती र रत्नले जडित मुकुटले सुहाउनु भएका अङ्ग अङ्गमा रातो चन्दन लेपन गर्नुभएका सिन्दुर धारणका कारण रातो रङ्गले रङ्गिएको मस्तकद्वारा सुहाउनु भएका घाँटीमा मोतीको हार धारण गरेर अत्यन्त शोभायमान सर्पको माला धारण गर्नुहुने भुजामा बहुमूल्य रत्न जडित केयुर धारण गर्नुहुने औँलामा चम्किलो मरकमणिले बनेको औँठी धारण गर्नुहुने ठुलो सर्पले बेष्टित सु नाभिबाट शोभायमान भएको विशाल पेटलाई धारण गर्नुहुने विचित्र रत्नमय कन्धनीले सुहाउनुभएका सुनको धागोले सिएका राता रङ्गका वस्त्रलाई धारण गर्नुहुने एउटा दाँतले सुहाउनुभएका आकर्षक सुन धारण गर्नुहुने र मस्तकमा धारण गरिएको चन्द्रमाद्वारा ज्योतिर्मय देखिनुभएका गजानन भगवान श्री गणेशको ब्रह्माजीले ध्यान गर्नुभयो यसरी उहाँले ध्यान गरेको समयमा बरको वृक्ष हेर बरको वृक्ष हेर भन्ने आकाशवाणी उहाँले सुन्नुभयो यस्तो आकाशवाणी सुनिसकेपछि ब्रह्मादि फेरि चिन्तामा ग्रस्त हुनुभयो जय जय श्री गणेश पुराणी ब्रह्म चिन्ता वर्णनम नाम चतुर्दश विश्राम नारायण विघ्नेश्वराय वरदाय सुप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते ॐ श्रीगणेशार्पणमस्तु